कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज @7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। प्रमुख राजनीतिक दलहरूको गैर जिम्मेवारले सरकारी खर्च ठप्प। महत्त्वपूर्ण 11 अध्यादेश निष्क्रिय हुँदा जताततै सङ्कट। एमालेका शीर्ष नेताहरू बीच मञ्चमै कटाक्ष। ओली भन्छन् फेरि पार्टी फुटाउन माधव नेपाललाई किन ल्याउने? के गर्न आवश्यकता छ माधव काभ्रेको त्यो म बुझ्दिनँ। डडेलधुरामा पुनः अधिवेशन सम्भव नभएको कांग्रेस निर्वाचन समितिको जवाफ। देउवाले आम कार्यकर्तालाई निराश बनाएको गगनको आरोप। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,000 नाग्यो। पछिल्लो 24 घण्टामा थप 11 जनाको मृत्यु। 1,511 संक्रमित थपिए। शेयर बजारमा भारी गिरावट। नेप्से 76 अङ्कले घट्यो। कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा वृद्धि। पूर्व पश्चिम राजमार्गमा पर्ने बाराका अधिकांश पुल जीर्ण। मर्मत नहुँदा दुर्घटनाको जोखिम। ट्राफिक व्यवस्थापन अस्त-व्यस्त। र अमेरिका, बेलायत र अस्ट्रेलिया बीच रक्षा प्रविधि आदान प्रदान गर्ने सम्झौता। चीनले जनायो आपत्ति। अब खबरको सिलसिला प्रारम्भ गरौँ। अध्यादेश खारेजीले समस्या सम्बन्धी प्रसङ्गबाट। अघिल्लो सरकारका पालामा ल्याइएका 11वटा महत्त्वपूर्ण अध्यादेश बुधबारदेखि निष्क्रिय भएका छन्। सरकारले संसदलाई समयमा काम दिन नसक्दा सरकारी खर्च गर्न नपाउनेदेखि कोरोनाको रोकथाम नियन्त्रणका काम समेत प्रभावित भएको छ। शेरबहादुर देउवा नेतृत्वको सरकारले दोस्रो पटक प्रतिनिधि सभा पुनर्स्थापना भएपछि साउन 3 गते पेश भएका 11वटा अध्यादेश निष्क्रिय भएका छन्। जुन अध्यादेश केपी ओली नेतृत्वको सरकारले जारी गरेको थियो। पहिलो बैठक बसेको 60 दिनभित्र प्रतिस्थापन विधेयक पारित हुनुपर्ने संविधानको व्यवस्था अनुरूप हुन नसक्दा यी अध्यादेश निष्क्रिय भएका हुन्। निष्क्रिय भएका अध्यादेशहरू। यसरी अध्यादेश निष्क्रिय हुँदा आजबाट बजेट होलिडे अर्थात् सरकारी ढुकुटीबाट खर्च गर्न नपाउने अवस्था सिर्जना भएको छ। त्यस्तै खोपको क्लिनिकल ट्रायल गैर कानुनी भएको छ भने कोरोना विरुद्धको खोप खरिद र आयातमा समेत समस्या हुने भएको छ। अध्यादेश निष्क्रिय भएसँगै बलात्कारको घटना मिलापत्र गराउने सम्मलाई कारबाही गर्ने कानुन निष्क्रिय भएको छ। तेजाब आक्रमण गर्नेलाई कैद, पीडितलाई क्षतिपूर्ति र रोजगारी दिने कानुनी व्यवस्थाको कार्यान्वयनमा अध्यादेश निष्क्रिय हुँदा समस्या आएको छ। सरकार र प्रतिपक्ष बीचको राजनीतिक लडाईले अहिले मुलुक इतिहासमै पहिलो पटक खर्च गर्न नसक्ने अवस्थामा पुगेको छ। सरकारी खर्च ठप्प भएपछि बिहीबारदेखि कर्मचारीको तलब, ज्येष्ठ नागरिक तथा फरक क्षमता भएका व्यक्तिको सामाजिक सुरक्षा भत्ता पनि रोकिएको छ। जनताबाट कर उठाउन सक्ने तर त्यही कर जनताका लागि खर्च नहुने स्थिति आउनु गम्भीर विषय हो। संसदबाट बजेट पास नभएका कारण बिहीबारदेखि आर्थिक अवरोधको अवस्था छ। प्रतिनिधि सभाबाट बजेट अध्यादेश प्रतिस्थापन विधेयक पास हुन नसक्दा सरकारी खर्चको बाटो बन्द भएको हो। यसबाट सामान्य कर्मचारीदेखि सांसद प्रधानमन्त्रीसम्मको तलब रोक्का हुनेछ भने ज्येष्ठ नागरिक तथा फरक क्षमता भएका व्यक्तिले पाउने सामाजिक सुरक्षा भत्ता पनि रोकिएको छ।
संसदबाट विनियोजन विधेयक पारित नहुँदासम्म सरकारले खर्च गर्न सक्ने छैन। तर प्रदेश र स्थानीय तहले भने आफ्नो बजेटबाट खर्च गर्न पाउनेछन्। सङ्घीय सरकारबाट प्रदेश र स्थानीय तहमा जाने रकम पनि रोकिनेछ। खर्च प्रणाली अवरुद्ध भए पनि कर उठाउन भने पाउनेछ। जनताबाट उठाएको कर खर्च गर्न नसक्ने अवस्थामा आउनु गम्भीर विषय हो, जुन इतिहासमै पहिलो पटक भइरहेको छ। ओली सरकारले ल्याएको बजेट अध्यादेश साउन 3 गतेको संसद बैठकमा पेश भएको थियो। तर त्यसको 60 दिनभित्र बजेट अध्यादेशलाई प्रतिस्थापन विधेयक ल्याएर पास गरिसक्नुपर्ने प्रावधान भए पनि सरकारले ढिलो गरी प्रतिस्थापन अध्यादेश ल्याउनु र एमालेको अवरोधका कारण अहिले मुलुक बजेट शून्यताको स्थितिमा पुगेको हो। राजनीतिक खिचातानीका कारण आम नागरिक कर्मचारीले तलब भत्ता र सामाजिक सुरक्षाका सुविधा उपभोग गर्न नपाउने अवस्थामा पुगेका छन्। अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयक संसदमा प्रस्तुत गरे पनि पारित नहुँदा बजेट सटडाउनको अवस्थामा पुगेको र यसको दोष सरकार र प्रतिपक्षले एक अर्कामाथि लगाइरहेका छन्। यसरी सरकार र प्रतिपक्ष बीचको राजनीतिक लडाईँले मुलुकको अर्थतन्त्रमा गम्भीर असर पर्ने मात्र नभई दलीय स्वार्थका कारण देश पहिलोपटक खर्च गर्न नसक्ने अवस्थामा पुगेको हो। सरकारी खर्च रोकिने भएपछि महालेखा नियन्त्रक कार्यालयले बुधबार मात्रै सरकारी कोषबाट 14 अर्ब 87 करोड 8 लाख रुपैयाँ निकासा दिएको छ, जसमध्ये चालु खर्चमा 8 अर्ब 70 करोड, पुँजीगतमा 16 करोड र वित्तीय व्यवस्थामा 6 अर्ब रुपैयाँ खर्च भएको छ। यसरी सरकारी खर्च रोकिने भन्दै एकै दिन चालु खर्चका लागि ठूलो रकम निकासा गर्नुले राजनीतिक असक्षमता कहाँसम्म छ भन्ने स्पष्ट भएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले शान्तिपूर्ण आन्दोलनमा दमन गरेर प्रतिवादमा उत्रिनुपर्ने बाध्यकारी अवस्थामा नपुर्याउन सरकारलाई चेतावनी दिएका छन्। काठमाडौँ जिल्लास्तरीय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले शान्तिपूर्ण प्रदर्शनमा सरकारले दमन गरेको बताएका छन्। ओलीले आफू सरकारमा बस्दा शान्तिपूर्ण जुलुसमा लाठी समेत नहानेको दाबी गर्दै अति भए प्रतिवादमा उत्रने चेतावनी दिए। खिड्कीबाट होइन, झ्यालबाट होइन, भेन्टिलेटरबाट होइन, के भेन्टिलेसनबाट होइन, यो मूल ढोकाबाट सिंहदरबार बाजा बजाएर फर्किन्छ। ओलीलाई 5 लाखलाई 10,000 एकपटक बाँडेर गरिबी हट्छ भन्दै सरकारलाई प्रश्न गरे। सरकारले प्रतिस्थापन विधेयक मार्फत गरिबलाई 10,000 का दरले रकम दिन गरेको निर्णयलाई ओलीले कार्यकर्तालाई पोस्न राज्य कोष दुरुपयोग गरेको टिप्पणी गरे। गरिबी हट्छ, 10,000 मान्छे 5 लाखलाई एकपल्ट 5 लाख मान्छेलाई 10,000 रुपियाँ बाँडेर गरिबी हट्छ। रोजगारी सिर्जना हुन्छ, रोजगारी सिर्जना गर्ने कार्यक्रम छैन, गरिबी निवारणका कार्यक्रम छैन, रोजगारी सिर्जना गर्ने कार्यक्रमहरू छैन, उद्योगहरू स्थापना गर्ने कार्यक्रम छैन। अध्यक्ष ओलीले घण्टाघर यो सरकारले बनाउन नसक्ने भन्दै बनाउन नसक्नेलाई नभत्काउन सुझाव दिए। उनले एमाले आगामी चुनावपछि 9मती बाजा बजाएर मूल गेटबाट सिंहदरबार पस्ने दाबी समेत गरे। नेकपा एमालेका नेताहरू अहिले फुटको असर पर्न नदिन प्रशिक्षण र भेलामा व्यस्त भएका छन्। कार्यकर्ता जोगाउन अध्यक्ष केपी ओली नै कम्मर कसेर लागेका छन्। तर मञ्चमा भाषण गर्ने नेताहरू बीच नै मन मिल्न सकेको छैन। बिहिबार काठमाडौँमा आयोजित कार्यकर्ता भेलामा अध्यक्ष केपी ओली र उपाध्यक्ष अष्टलक्ष्मी साक्यको सवाल जवाफले एमाले कार्यकर्तालाई फेरि झस्काएको मात्र छैन, 10 बुँदे सहमति कार्यान्वयन हुनेमा पनि शङ्का पैदा भएको छ। न त केही साथीहरू अहिले पनि भन्नुहुन्छ माधव कामरेड आउनुहोस्, तपाईँको आवश्यकता छ भनेर। फुटाउनलाई आवश्यकता छ अब उहाँको यहाँ, फेरि फुटाउनु के गर्न आवश्यकता छ माधव कामरेडको, त्यो म बुझ्दिनँ केलाई आवश्यक। केही साथीहरू अहिले पनि नेकपा एमालेका अध्यक्ष केपी ओलीको यो भनाई
उपाध्यक्ष अष्टलक्ष्मी साक्यले एमाले विभाजन गरेर नेकपा एकीकृत समाजवादी गठन गरेका माधव नेपाललाई एमालेमा फर्कन आग्रह गरेपछिको हो। एमाले काठमाडौँले आयोजना गरेको प्रशिक्षणमा साक्यले नेता नेपालले लिएको बाटो सही नभएको बताउँदै एमालेमा फर्कन आग्रह गरेकी थिइन्। साँच्चै नै चाहिँ देशको आमूल परिवर्तन गर्ने हो भने, गणतन्त्रको भावनालाई चाहिँ हामीले आत्मसात गर्ने हो भने, समाजवादको लक्ष्य प्राप्त गर्ने हो भने, सिङ्गो चाहिँ सामन्ती व्यवस्थालाई चाहिँ अन्त्य गरिसकेर सामन्ती अवशेषहरूलाई अन्त्य गर्दै सिङ्गो चाहिँ रूपान्तरित गरेर अगाडि बढ्ने हो भने हामीले चाहिँ अत्यन्तै निर्मम समीक्षा गर्नै पर्छ। सो कार्यक्रममा यस्तो सवाल जवाफ अध्यक्ष ओली र साक्यका बीचमा मात्र सीमित भएन। नेत्री साक्य र महासचिव ईश्वर पोखरेलका बीचमा पनि 10 बुँदे सहमति कार्यान्वयनका विषयमा मत बाजियो। साक्यले जालझेल नगरी 2075 जेठ 2लाई मानेर एमालेलाई अगाडि बढाउनु पर्ने माग गरिन्। तर महासचिव ईश्वर पोखरेलले जेठ 2मा फर्किने कुरालाई यान्त्रिक ढङ्गले नबुझ्न कार्यकर्तालाई निर्देशन दिँदै ठाडै अस्वीकार गरे। आफूले दुःख गरेको पार्टी, आफूले त्याग गरेको पार्टी, आफूले जन्माएको पार्टी, हामी सबै ईश्वर कमरेड यही हुनुहुन्छ। सबै नेताहरू यसरी लागेको पार्टीमा फेरि पनि एकचोटि चाहिँ समीक्षा गर्नुहोस्, मनमनमा समीक्षा गर्नुहोस्, फर्केर आउनुहोस्। यो विकसित एमाले हो, परिवर्तित र एकता प्रक्रिया सहितको एमाले हो भन्ने कुरा बुझ्नु पर्दछ। यो एकता प्रक्रिया सहितको एमाले हो भनेर नबुझ्ने हो भने, यान्त्रिक ढङ्गले 2075 साल जेठ 2 मात्रै भनियो भने साँचो अर्थमा एक विकसित भएको एमालेलाई बुझ्न सकिँदैन। यो परिवर्तित र एकता प्रक्रिया सहितको एमाले भनेर बुझ्न सकिँदैन। नेकपा एमालेका नेता रामबहादुर थापाले पार्टीभित्रका दक्षिणपन्थी र अदालतको परमादेशका कारण एमाले सत्ता बाहिर गएको बताए। उनले पुष्पकमल दाहाल माधव नेपाललाई दक्षिणपन्थीको संज्ञा दिँदै पुँजीवादीहरूको सहकार्यमा कम्युनिस्ट पार्टीको सरकार अपदस्थ गरेको आरोप लगाए। पार्टी सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा वडा तहमा पुनः चुनाव हुनुपर्ने भन्दै नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले निर्वाचन समितिको ध्यानाकर्षण गराएको छ। पौडेल समूहले क्रियाशीलता विवाद सम्बन्धी समस्या समाधान नगरे डडेलधुरामा वडा तहको अधिवेशन गरेको भन्दै असन्तुष्टि जनाउँदै आएको छ। निर्वाचन समितिलाई ध्यानाकर्षण गराएर फर्कने क्रममा महामन्त्री डाक्टर शशाङ्क कोइरालाले निर्वाचन समितिले डडेलधुरामा पुनः चुनाव सम्भव नभएको बताएको जानकारी गराए। यो कुरा निर्वाचन समितिलाई पनि भन्नुभयो होइन, त्यो कुरा उठेन। चुनाव हुने सम्भावना छैन। निर्वाचन समितिसँग पौडेल पक्षका नेताहरूले 2/3 बहिष्कार गरेको वडा अधिवेशन हुन्छ भन्दै प्रश्न राखेका थिए। निर्वाचन समितिको ध्यानाकर्षण गरेर फर्कने क्रममा डाक्टर शेखर कोइरालाले कङ्ग्रेसको 75 वर्ष इतिहासमा प्रहरी प्रशासनको बलमा कहिल्यै पनि र कहीँ पनि अधिवेशन नभएको बताए। उनले पार्टी सभापति प्रधानमन्त्रीकै जिल्लामा यस्तो हुनु दुर्भाग्यपूर्ण भएको बताए। जिल्लामा त्यसरी अधिवेशन गराउनु जसमा जिल्ला सभापति र 2/3 जिल्लाका सदस्यहरूले भाग नलिने अधिवेशन कस्तो अधिवेशन हुन्छ भनेर हामीले कुराहरू राख्छौँ। निर्वाचन समितिले निर्वाचन अधिकृतलाई बोलाएर जानकारी लिने र आवश्यक निर्णय गर्ने जानकारी नेताहरूलाई दिएको छ। पौडेल पक्षका नेताहरूले अन्य जिल्लामा हुने अधिवेशनमा निष्पक्षता कायम गर्न समितिलाई आग्रह समेत गरेका थिए। नेपाली कङ्ग्रेसका नेता गगन थापाले आफ्नै पार्टीका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले 2 महिनामै निराश बनाउन थालेको टिप्पणी गरेका छन्। पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीसँग कुरा गर्दै थापाले कङ्ग्रेसको कार्यकर्ताले सरकारको प्रतिरक्षा गर्न नसकिने र खुम्चिनुपर्ने अवस्था आएको बताएका छन्। उनले प्रधानमन्त्री देउवाले कङ्ग्रेसका लाखौं लाख कार्यकर्तालाई जवाफविहीन बनाएको बताए। अहिलेको सरकारको सफलता र असफलतासँग कङ्ग्रेस चुनावी भविष्य समेत जोडिएकाले बेलैमा सोच्नुपर्ने सांसद थापाले सुझाव दिएका छन्। उनले सरकारको कार्यशैली तत्काल सुधार नगर्ने हो भने कार्यकर्तामा थप निराश बढ्ने बताएका छन्।
नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,000 नाघेको छ। पछिल्लो 24 घण्टामा संक्रमणबाट थप 11 जनाले ज्यान गुमाएसँगै मृतकको संख्या 11,002 पुगेको छ। नेपालमा कोरोना संक्रमितको मृत्यु दर 1.5% रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैबीच नेपालमा थप 1,511 जना कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा देशभर गरिएको 11,208 PCR परीक्षणका क्रममा 1,165 र 3,971 एन्टिजेन परीक्षणका क्रममा 346 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,70,176 पुगेको छ। त्यस्तै 24 घण्टामा 1,089 संक्रमित निको हुँदा हालसम्म संक्रमित भएका मध्ये 7,45,215 जना कोरोना मुक्त भएका छन्। हाल देशभर 25,772 सक्रिय संक्रमित आइसोलेसन र 220 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म संक्रमण पहिचानका लागि 40,68,591 वटा नमुना PCR र 5,28,456 वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। चीनसँग खरिद गरिएको खोप लिन नेपाल वायु सेवा निगमको वाइड बडी जहाज आज बेजिङ प्रस्थान गरेको छ। आज साँझ 5:45 बजे बेजिङ प्रस्थान गरेको जहाजले शुक्रबार चिनिया खोप भेरोसेल ल्याउनेछ। निगमको जहाजले 44 लाख मात्रा भेरोसेल ल्याउने स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। अब भित्रने भेरोसेल 40 वर्षमाथि उमेर समूहलाई दिने सरकारको तयारी छ। सरकारले चीनसँग पछिल्लो पटक खरिद गरेको 60 लाख मात्रा मध्ये 16 लाख मात्रा भदौ पहिलो साता नै नेपाल आइसकेको छ। नेपालमा हालसम्म भारतबाट 24,48,000 मात्रा कोभिसिल्ड, चीनबाट विभिन्न चरणमा 74 लाख मात्रा भेरोसेल, अमेरिकाबाट 16 लाख मात्रा जोन्सन एन्ड जोन्सन, जापानबाट 17,77,320 मात्रा एस्ट्राजेनेकाको खोप आएको छ। असोजमा गाबी मार्फत 1 लाख मात्रा फाइजर खोप आउने क्रममा रहेको छ। यही वर्षको अन्तिमसम्ममा फाइजरको 60 लाख मात्रा र मोडेर्नाको 40 लाख मात्रा खोप पनि आउने बताइएको छ। यी खोप 18 वर्ष मुनि उमेर समूहलाई लगाउने सरकारले तयारी गरेको छ। हालसम्म 52,43,236 जनाले पूर्ण र 58,77,079 जनाले पहिलो मात्रा खोप लगाएका छन्। बढ्दो सवारी साधनको चापसँगै बारामा ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। सवारी साधनको बढ्दो चापसँगै विगत लामो समय यता फराकिलो बन्न नसकेका सडक तथा पुलका कारण समस्या बढेको हो। पूर्व पश्चिम राजमार्ग मुलुकको यातायात मेरुदण्ड मानिन्छ। दिनहुँ हजारौं यातायात गुड्छन्। मुलुकको विकासको आधार बनेको यस राजमार्ग अन्तर्गत विभिन्न ठाउँका पुल अहिले साँघुरो र जीर्ण भएका छन्। पुल साँघुरो भएकै कारण घण्टौं जाम हुने गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बारामा मात्रै साना तथा ठुला गरेर 1 दर्जन बढी पुल छन्। अधिकांश पुल साँघुरो जीर्ण भएर जाम बढिरहेको छ। औसत पुलको आयु 50 देखि 60 वर्षको हुने बताइन्छ। तर बारामा निर्माण गरेको पुलहरू करिब 70 वर्षभन्दा बढी पुराना भइसकेका छन्। पुल साँघुरो र जीर्ण भएको वर्षौं भइसकेको भए तापनि सरकारले नयाँ पुल निर्माणमा कुनै चासो दिएको पाइँदैन, जसका कारण पुल जीर्ण बन्ने भाँचिने खतरा बढिरहेको छ। सरकारले चर्को सवारी कर लिने गरेको भए तापनि सडक निर्माणमा चासो नदिएकै कारण म्याद सकिएको पुलमा जीवनै दाउमा राखी सवारी चलाउन बाध्य भएको सवारी चालकको गुनासो छ। के कारणले जाम हुन्छ यो? पुल सानो छ त्यो भएर हो। अनि यसको उपाय के गर्नुपर्छ? के गर्दा चाहिँ जाम बढाउने अरु उपाय त के छ र? राजमार्गमा धेरै यस्ता पुल साँघुरो छन् जसका कारणले यात्रु तथा चालकले लामो समयदेखि शास्ति खेप्नुपर्ने बाध्यता रहेको र पुलकै कारण ट्राफिक जाम समेत हुने गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाराको भनाइ छ। यो बकाया पुल पनि पसा पुल पनि त्यस्तो जीर्ण छ। अधिकांश यो पुलहरू जीर्ण छन्।
र पुल चाहिँ साँगुरो छ, त्यसमा दुईटै गाडी एकैताली छिर्न सक्ने अवस्था छैन। त्यो कारणले गर्दाखेरि जाम एकैताली छिर्दाखेरि जसलाई पनि गुरुजीहरूलाई चालकलाई चाहिँ आफैलाई पहिला जानु मन लाग्छ कि यहाँ प्रतीक्षा गर्न उहाँहरूलाई गाह्रो हुन्छ, त्यस कारणले जाममा पर्नुहुन्छ। यो कारण चाहिँ त्यही पनि हामी यहाँ खटिरहेका छौँ। मुख्य राजमार्गमा नयाँ पुल निर्माण नगर्ने हो भने देशभर चल्ने सम्पूर्ण यातायात सेवा लामो समयसम्म प्रभावित हुने देखिएको छ। पुलहरूमा दुईतर्फी गाडी जाँदा जाम हुने कारणले गर्दाखेरि अहिले यसरी गाडीहरू पुरेर त बसिरहेका छन्, तर गाडीको चाप यति धेरै बढेको छ कि अहिले 1 घन्टा 1.5 घन्टा जाममा बस्नु स्वाभाविक भएको छ। 12बाट इन्डिक पेरालाको रिपोर्ट। अब बाँकी खबर। काठमाडौँबाट ओखलढुङ्गाको खिची जाँदै गरेको यात्रुवाहक जीप रामेछापमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। प्रदेश 3-01023363513 नम्बरको जीप पुष्पलाल मार्ग अन्तर्गत मन्थली नगरपालिका 6 कुनौरी भेरमा दुर्घटना भएको हो। मृत्यु हुनेमा ओखलढुङ्गा खिचिदेम्बा गाउँपालिका 6 का 35 वर्ष लाक्पा शेर्पा, उनकी श्रीमती फुर्बा शेर्पा र जीप चालक वाङछे शेर्पा रहेका छन्। दुर्घटनामा 12 वर्षीय बालक पेम्बा शेर्पा घाइते भएका छन्। उनको मन्थली अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनाको कारण खुल्न सकेको छैन। कुनौरी भेरमा साँघुरो सडकका कारण यसअघि पनि पटक पटक दुर्घटना हुने गरेको थियो। कञ्चनपुरका छुट्टा छुट्टै स्थानमा पानीमा डुबेर 2 जनाको मृत्यु भएको छ। कञ्चनपुरको बेतकोट नगरपालिका स्थित दैजी बेलडाँडी सडक खण्डसँगै रहेको नहरमा पौडी खेल्ने क्रममा बेपत्ता भएका एक युवकको शव बिहिबार बिहान फेला परेको छ। बुधबार साँझ नहरमा पौडी खेल्ने क्रममा बेपत्ता भएका बेतकोट नगरपालिका वडा नम्बर 10 बस्ने 35 वर्षीय लक्ष्मण पन्तको अबेर रातिसम्म खोजी गर्दा कुनै पत्तो नलागेपछि बिहिबार बिहान पुनः सुरक्षाकर्मी र स्थानीय युवाहरूको टोली खोजीका लागि खटिएको थियो। त्यस्तै कञ्चनपुरको बेलौरी स्थित बन्दा तालमा डुबेर बेलौरी नगरपालिका वडा नम्बर 3 पडा बस्ने 25 वर्ष जित बहादुर चौधरीको मृत्यु भएको इलाका प्रहरी कार्यालय बेलौरीले जनाएको छ। बुधबार अपराह्न बन्दा तालमा डुबेको खबर पाए लगत्तै नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय युवाहरूको संयुक्त टोली उद्धारमा खटिएको थियो। करिब 2 घण्टापछि तालको दलदलमा फँसेको अवस्थामा चौधरीको शव फेला परेको थियो। सशस्त्र प्रहरी बल शैलेश्वरीगढ झलारीमा कार्यरत चौधरी बिदामा घर गएका थिए। पार्टीले कारबाही गरेका प्रदेश सभा सदस्य अजय शाही र विमला कुमारी खत्री वालीलाई पदमुक्त नगरेको भन्दै नेकपा एमाले लुम्बिनी प्रदेश सभामा अवरोध गरेको छ। बिहिबार बैठक सुरु भए लगत्तै प्रदेश सभामा एमाले सांसदहरू उठेर विरोध जनाएका हुन्। कारबाहीका लागि निर्णय गरेर पठाइएका 2 सांसद पदमुक्त भएको सूचना टाँस नगर्दासम्म सदन चल्न नदिने एमाले जनाएको छ। एमाले सांसदको नाराबाजी चलिरहेका बेला बैठकमा सभामुख पूर्णबहादुर घरतीले प्रदेश सभामा विवादित सांसदबारे जानकारी गराएका थिए। यस लगत्तै सभामुखले बैठक सकिएको र आगामी बैठक असोज 7 गते बस्ने जानकारी गराए। चीनबाट MBBS उत्तीर्ण गरेकाहरूले नेपालमा इन्टर्नसिप गर्न पाउनुपर्ने माग गर्दै आज पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। नेपाल मेडिकल काउन्सिलको इन्टर्नसिप नियम स्पष्ट नहुँदा आफूहरूले नेपालमा इन्टर्नसिप गर्न नपाएको भन्दै उनीहरूले बिहिबार पनि काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। नेपाल मेडिकल काउन्सिल र चिकित्सा शिक्षा आयोगले केही दिनमा इन्टर्नसिप सुरु हुने आश्वासन आफूहरूलाई दिए पनि इन्टर्नसिप गर्न नपाएको उनीहरूको गुनासो छ। कोरोनाका कारण चीनमा इन्टर्नसिप गर्न जान नपाएको भन्दै नेपालमा नै गर्न पाउनुपर्ने उनीहरूको माग छ। चाइनाले चाहिँ हाम्रो भिजा पोलिसी भिजा नै क्यान्सल गर्दियो अनि फेरि बोलाउन पनि बोलाएको छैन हैन। हामी चाहिँ अब चाइनाले बोलाउँछ नभए हाम्रो सरकारले पहल गरेर हामीलाई के गरेको कुनै बाटो हाम्रो टुङ्ग्याउँछ। किन भन्दा हामीले 5 वर्ष 9 महिना चाइनामै पढेर आए, 3 महिना मात्र मेरो इन्टर्नसिप बाँकी छ। अनि हाम्रो त्यही भएर सरकारले टुङ्गो पुर्याउँछ भन्ने हामीलाई चाहिँ आश।
मेडिकल काउन्सिलको नियममा विद्यार्थीले आफू पढेको संस्था र नेपाल मेडिकल काउन्सिलको पूर्व स्वीकृति लिएर मात्र नेपालभित्रका संस्थामा इन्टर्नसिप गर्न पाउने र यस प्रकारको इन्टर्नसिप नेपाल मेडिकल काउन्सिलको नियमभित्र रहेर गर्नुपर्ने व्यवस्था छ। उक्त व्यवस्था स्पष्ट नहुँदा आफूहरूलाई इन्टर्नसिप गर्न रोकिएको विद्यार्थीले आरोप लगाएका छन्। किरात राईहरूको उद्गम स्थल भोजपुरमा संग्रहालय सहितको यलम्बर सभा हल निर्माणको काम सुरु भएको छ। प्रदेश सरकारले प्राथमिकतामा राख्दै यहाँ किरात राईहरूको ऐतिहासिक महत्त्वका संस्कार संस्कृति झल्कने खालको भवनको निर्माण सुरु गरेको हो। भोजपुर नगरपालिका 6 देउरालीमा यलम्बर सभा हल निर्माण भएको छ। प्रदेश 1 सरकार अन्तर्गत सहकारी विकास तथा भवन कार्यालय धनकुटाको 3 करोड 17 लाख लागतमा निर्माण हुने भवनमा किरात राईहरूको पहिचान झल्कने सामग्रीहरू रहने किरात राई या योख्या भोजपुरले जनाएको छ। पहिलो तलामा संग्रहालय रहन्छ, दोस्रो तलामा अफिसहरू रहन्छ, तेस्रो तलामा तालिम हलहरू हुन्छ, कार्यक्रमहरू सञ्चालन गर्ने पार्टी प्यालेसहरू रहने। यसको चाहिँ चारो पनि नवाना जग्गा रहेको हुनाले यहाँनिर अब बहुद्देश्य भवन अब जस्तै यहाँनिर पार्टी प्यालेसहरू होइन, यहाँनिर चाहिँ किराती कल्चर अनुसारको अब अलिकति यसो खाने बस्ने व्यवस्थाहरू गरिसके पछाडि यहाँनिर चाहिँ पार्टी प्यालेसहरू पनि सञ्चालन हुने भएको हुनाले यसको क्षेत्रफलले पनि पुग्ने भएको हुनाले यहाँ चाहिँ अब माथिबाट चाहिँ तेस्रो तलामा चाहिँ कार्यक्रम हलहरू राखिएको छ। पर्खाल सहित 4 रोपनी क्षेत्रफलमा निर्माण हुने 3 तल्ले सभा हलको पहिलो तल्लामा किरात संग्रहालय, दोस्रो तल्लामा पार्टी प्यालेस, तेस्रो तल्लामा सभा हल र त्यसका माथि 20 फिट अग्लो किरात राईहरूको विभिन्न संस्कारमा प्रयोग आउने चिन्डोको प्रतिमा राखिनेछ। यसले किरात राईहरूको संस्कार संस्कृतिको रक्षामा सहयोग पुग्ने यसका जानकारहरू बताउँछन्। पृथ्वीमा जति पनि हामीले अन्न बालीहरू छरपोक गर्दछौँ र त्यहाँबाट उत्पादन भएको फलेको अन्नलाई समेत भित्राइसकेपछि हामीले खाने ग्रहण गर्ने बेलासम्मको विभिन्न घटनाक्रमहरूलाई जोडेर हामीले उधौली र उँभौली पर्वहरू मनाउँदै आएका छौँ र त्यसलाई संरक्षण गर्न त्यो भाषा त्यो संस्कृति त्यो लिपिहरूलाई संरक्षण गर्नको निमित्त जुन यो एउटा सङ्ग्रहालयको रूपमा यो कार्य अगाडि बढिरहेको छ। भवनको डिपिआरमा समस्या रहेकाले निर्माण कार्यमा समस्या भइरहेको निर्माण कम्पनी मार्सेली निर्माण सेवाले जनाएको छ। निर्माणका सम्पूर्ण सामग्री तयारी अवस्थामा रहेकाले बजेटको अभाव नभएमा यही मागसम्म निर्माण सम्पन्न गरी हस्तान्तरण गरिने निर्माण कम्पनीको दाबी छ। सबै क्रसरको गिटीहरू यताउति नै युज गरिरहनु भएको रहेछ अनि त्यही छ। अब केही बिचमा चाहिँ हाम्रो डिपिआरमा कमी कमजोरी थियो। निर्माण कार्य तीव्र गतिमा भइरहेको शहरी विकास तथा भवन निर्माण कार्यालय धनकुटाले जनाएको छ। निर्माण कार्यलाई गुणस्तरीय बनाउन अनुगमन तथा निरीक्षण गर्ने काम कार्यालयले गरिरहेको छ। बजेट व्यवस्थापन कसरी गर्छ, यसको भिउ कसरी सम्पन्न गराउँछ, अब यसमा धेरै त्रुटिहरू छन्। संग्रहालय सहितको सभा हल निर्माणले आन्तरिक तथा बाह्य पर्यटकमा समेत टेवा पुग्ने स्थानीयको भनाइ छ। सभा हलको शिलान्यास 2077 कार्तिक 23 गते तत्कालीन मुख्यमन्त्री शेरधन राईले गरेका थिए। भोजपुरबाट युवराज विष्टको रिपोर्ट। गौरा सुदूरपश्चिम क्षेत्रको महत्त्वपूर्ण धार्मिक एवं सांस्कृतिक पर्व हो। यो पर्वलाई स्थान विशेष फरक तरिकाले मनाउने गरिन्छ। कर्णाली प्रदेशका जिल्लाबाट बसाइसराई गरी धनगढी आएका व्यक्तिहरू गौरा पर्वलाई उजेली गौराका रूपमा तीजको दिनदेखि मनाउन सुरु गर्दछन् भने सुदूरपश्चिमका नागरिक अँधेरी गौराका रूपमा कृष्ण जन्माष्टमीका दिनबाट मनाउन सुरु गर्छन्। अँधेरी गौरा भाद्र कृष्णको षष्ठीदेखि अष्टमीसम्म विभिन्न कार्यक्रमहरूको आयोजना गरेर मनाइन्छ भने उजेरी गौरा पञ्चमीदेखि नवमीसम्म मनाइन्छ। गौरा पर्व मनाउने दिन फरक भए पनि विधि भने एउटै रहेको छ। गौरा पर्वले धार्मिक आस्था आपसी सद्भाव बढाउन मद्दत पुर्याउने मात्र नभई यस पर्वमा व्रत बसी शिव र गौरीको पूजाआजा गर्नाले सुख शान्ति प्राप्त हुने, कुलदेवता प्रसन्न हुने जनविश्वास छ। महादेवले माग्यो हब्बती दियो केरा माग्दो भनेर महादेवले उदियाल यही नै पछि मुखी बाली गर्ने चाहिए भन्यो। माको नाम हिरावती, चेलीको नाम मैनावती। त महादेव रहे भनी जाने रे
मुने आया सासूमाया बाली कन्या माग्दो मुहारा पर्व सुगिली पक्षको पञ्चमीदेखि लिएर अष्टमी नवमीसम्म उहाँहरूले यो खेल्ने गरेको, जस्तो पञ्चमीमा चाहिँ बिरुवा भिजाउने अनि षष्ठीमा चाहिँ तिनीहरूलाई पखाल्ने। गौरा पर्वको पहिलो दिन गौरा पर्व मनाउने समुदायका महिलाहरूले निराहार रही आफ्नो घरमा तामा वा पित्तलको भाँडोमा बिरुडा अर्थात् 5 थरीका गेडागुडी भिजाउने गर्छन्। गौरा पर्वमा व्रतालु तथा श्रद्धालु महिलाहरूद्वारा गौरा घरमा गई गरिने शिव र गौरीको पूजा अर्चनामा बिरुडालाई अक्षता र प्रसादका रूपमा प्रयोग गर्ने चलन रहेको छ। हामी यहाँ विभिन्न ठाउँबाट आएर यहाँ भेला भयौँ, हामीले मनाउनु पर्छ नि त भनेर मनाएका हौँ र फरक केही पनि होइन, गौरामा फरक केही पनि छैन, सबै सेम हो, उस्तै हो। तर फरक के होला, उहाँहरू अँध्यारीमा मनाउनुहुन्छ, हामी उज्यालीमा मनाउँछौँ। यो गौरा भनेको हामी के अरे यो हामी यसरी बिहा गरेर यो तीजमा के होइन तर नदीमा गएर एक भक्ते बस्ने छन् गौरामाई के अरे शिव पार्वती। धनगढी उपमहानगरपालिकाले हरेक कला संस्कृतिको संरक्षणका लागि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। उपमहानगरपालिकाले पनि कला संस्कृतिको जगेर्ना र पहिचानका लागि सहयोग गर्ने नीति लिएको छ। यसमा धेरै गाथाहरू छ, यति राम्रो इतिहास, यति बलियो र धनगढी उपमहानगरपालिकाले यसलाई संरक्षण गर्नेछ र यो कोभिड भन्दा अगाडि पनि हामीले यस्ता खेलहरू नगरपालिकामै गौराको उपलक्ष्यमा गराएका थियौँ र अझ पनि आउँदा दिनमा यी कुराहरूलाई हामी अगाडि बढाउँछौँ। यस वर्षको गौरा पर्व धनगढी उपमहानगरपालिका वडा नम्बर 12 मा बुधबार विधिवत रूपमा समापन गरिएको छ। धार्मिक अनुष्ठान एवं पूजा आजाका साथै गौरालाई गौरा घरमा भित्र्याइसकेपछि श्रद्धालु महिलाहरूद्वारा शिव र गौरीको पूजा आजा गरिएको थियो। धनगढी ब्युरोको रिपोर्ट। न्यूनचापीय प्रणालीको प्रभावले आगामी 3 दिन देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा हुने भएको छ। नेपालमा भारतको मध्य प्रदेश आसपासमा अवस्थित न्यूनचापीय क्षेत्रको प्रभावसँगै मनसुन न्यूनचापीय रेखा औसत स्थानभन्दा दक्षिणतर्फ रहेकाले शनिबारसम्म देशका अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार यस वर्ष पनि मनसुन लम्बिने भएको छ। सामान्यतया जुन 10 तारिखमा सुरु भएर सेप्टेम्बर 23 मा सकिनुपर्ने मनसुन यस वर्ष पनि 1 हप्ताभन्दा धेरै समय लम्बिने देखिएको हो। मनसुन सकिनुपर्ने समयमा विकास भएको भारतको मध्य प्रदेश आसपासको न्यूनचापीय क्षेत्र र स्थानीय वायुको प्रभावका कारण मनसुन लम्बिने सङ्केत देखिएको हो। निम्नचापीय क्षेत्र, स्थानीय वायु, जलवायु परिवर्तन लगायत विभिन्न कारणले पछिल्लो केही वर्ष यता मनसुन 2 सातासम्म लम्बिँदै आएको छ। यस वर्ष अघिल्लो वर्षको तुलनामा धेरै वर्षा भएको छ। नेपाली सेनाले विभिन्न पदका लागि दरखास्त आह्वान गरेको छ। सेनाको भर्ना छनौट निर्देशनालय कार्यरत विभाग जङ्गी अड्डाले आज 462 जनाका लागि दरखास्त आह्वान गरेको हो। सैनिक उपचारिका, अमलदार मेडिकल, भेहिकल मेकानिक्स, अमलदार कर्मचारी, पुजारी हुद्दा लगायत विभिन्न पदमा सेनाले दरखास्त आह्वान गरेको हो। भदौ 31 गतेदेखि असोज 31 गतेसम्म दरखास्त दिन सकिने सूचनामा उल्लेख छ। त्यसका लागि नारायणहिटी स्थित नेपाल क्याभलरी उत्तरतर्फको खेल मैदानमा दरखास्त फारम वितरण गरिने सेनाले जनाएको छ। शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका नेपाली सैनिकका सन्ततिलाई पनि सेनाले खुल्लातर्फ बेग्लै आरक्षण सिटको व्यवस्था सहित दरखास्त आह्वान गरेको हो। त्यस्तै समावेशीतर्फ महिला, आदिवासी, जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्रका लागि पनि आरक्षण सिट सहित आवेदन माग गरिएको छ। अबको पालो एभिन्यूज एट बिजनेसको। बिहिबार शेयर बजारमा भारी गिरावट आएको छ। नेप्से परिसूचक 76.65 अङ्कले घटेर 2812.39 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि घटेको छ। नेप्सेमा गिरावट आए पनि कारोबार रकम भने वृद्धि भएको छ।
9 अर्ब 3 करोड बढीको 1,64,68,508 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका सबै समूहका सूचकहरू घटेका छन्। बजारमा तरलता अभावदेखि बजेट शून्यताको विषयले प्रभाव पारेको देखिन्छ। बिहीबारदेखि सरकारी खर्च रोकिएको र यसले वित्तीय प्रणालीमा तरलता अभाव भई ब्याजदर बढ्ने भएपछि बजार प्रभावित भएको हो। अहिले पनि बैंक तथा वित्तीय संस्थामा तरलता दबावमा रहेको र बजेटरी खर्च रोकिँदा अझै दबाव बढ्ने निश्चित छ। यसरी ब्याजदर बढ्दा त्यसको प्रत्यक्ष प्रभाव शेयर बजारमा पर्ने भएकाले लगानीकर्ताले अहिले नै नाफा सुरक्षित गर्न खोज्दा बिक्री चाप बढ्न गई नेप्सेमा भारी गिरावट आएको हो। नेपाल स्टक एक्सचेन्जको सिस्टम 3 दिनसम्म नचल्ने भएको छ। असौज 1 गतेदेखि 3 गतेसम्म सिस्टम नचल्ने नेप्सेले जनाएको छ। डाटा सेन्टरको सिस्टम अद्यावधिक गर्नुपर्ने भएकाले 3 दिनसम्म सिस्टम नचल्ने भएको हो। शुक्रबार र शनिबार नियमित बजार बन्द हुने र असौज 3 गते संविधान दिवसको दिन सार्वजनिक बिदा भएकाले कारोबार बन्द हुने मौका छोपेर नेप्सेले सिस्टम अपग्रेड गर्न लागेको हो। अबको पालो एभिन्यू च्याट स्पोर्ट्सको। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गरिएको वरियतामा नेपाल यथावत रहेको छ। फिफाले बिहीबार सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 168औं स्थानमा यथावत रहेको हो। अघिल्लो वरियतामा पनि नेपाल 168औं स्थानमै रहेको थियो। नेपालले हालै भारतसँग 2 मैत्रीपूर्ण खेल खेलेको थियो, जसमा पहिलो खेल 1-1 गोलको बराबरीमा सकिएको थियो भने दोस्रो खेलमा नेपाल भारतसँग 2-1 ले पराजित भएको थियो। नेपाल दक्षिण एसियाली राष्ट्रको वरियतामा तेस्रो स्थानमा रहेको छ। नेपालभन्दा अघि भारत 107औं र मालदिप्स 158औं स्थानमा रहेको छ। नेपालभन्दा पछाडि भुटान 187औं, बङ्गलादेश 189औं, पाकिस्तान 198औं र श्रीलङ्का 205औं स्थानमा रहेका छन्। नयाँ वरियताको शीर्ष स्थानमा बेल्जियम यथावत रहेको छ भने दोस्रो स्थानमा ब्राजिल, तेस्रोमा इङ्ल्यान्ड, चौथोमा फ्रान्स र 5औं स्थानमा इटली रहेका छन्। अबको पालो एभिन्यू च्याट मौसमको। हाल नेपालमा भारतको मध्य प्रदेश आसपासमा अवस्थित न्यूनचापीय क्षेत्रको सामान्य प्रभाव रहेको छ। साथै मनसुन न्यूनचापीय रेखा औसत स्थानभन्दा दक्षिणतर्फ रहेकाले यति बेला प्रदेश 2, लुम्बिनी, कर्णाली र बागमती प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज राति साथै प्रदेशमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा हुनुको साथै लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।